कोरोनाको उच्च संक्रामक भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। कान्तिपुर समाचारमा आज कोरोनाको नयाँ प्रकार र सम्भावित तेस्रो लहरको सामना गर्न सरकारको तयारी के छ? महामारीको 2 वर्ष बित्दा समेत अर्थ मन्त्रालयकै उदासीनताले बिमितले कोरोना बिमा बापतको रकम नपाएको प्रसङ्ग, सरकार र संसदको लापरवाहीले झन्डै 1.5 लाख जनाको सरकारी सेवाको सपना पूरा हुन नसकेको सम्बन्धी विशेष रिपोर्ट, साथमा प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी सम्बन्धी समाचार रहनेछन्। त्यस बाहिरको समाचारमा छिमेकी मुलुक भारतमा रुसी राष्ट्रपति पुटिनको भ्रमण। नमस्कार, अब मुख्य समाचार। नेपालमा पनि भेटियो कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन। जोखिम आंकलन गर्दै तयारी थालिसकेको सरकारको दाबी, नाका र विमानस्थलमा कडाई। 2 वर्ष बित्न लाग्दा पनि बिमितले अझै पाएनन् कोरोना बिमाको भुक्तानी। झन्डै 12 अर्ब भुक्तानीमा अर्थ मन्त्रालयकै आलटाल, बिमा क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न। कांग्रेसको मङ्सिर 24 देखि हुने महाधिवेशनको तयारी तीव्र। पदाधिकारी चुनावका लागि विद्युतीय मतदान प्रक्रिया अपनाउन निर्वाचन समितिको सुझाव। सरकार र संसदको लापरवाहीका कारण 3 वर्षदेखि कर्मचारी भर्ना प्रभावित। ऐन नबन्दा सरकारी सेवामा जान चाहने 1.5 लाख परीक्षार्थी मारमा। र रुसी राष्ट्रपति पुटिन भारतमा, क्षेपयास्त्र खरिदमा महत्त्वपूर्ण सम्झौताको तयारी। भारत चीन तनाव र अफगानिस्तान मामिला पनि छलफलको एजेन्डा। नेपालमा पनि 2 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। नयाँ भेरिएन्ट पुष्टि भएको देशबाट मङ्सिर 3 गते हवाई नाका हुँदै आएका 66 वर्षीय र उनको सम्पर्कमा रहेका अर्का 71 वर्षीय पुरुषमा ओमिक्रोन पुष्टि भएको हो। दुवैजना विदेशी नागरिक पूर्ण डोज खोप लगाएका र पीसीआर नेगेटिभ प्रमाणपत्र लिएर नेपाल आएका थिए। उनीहरूमा पीसीआर परीक्षण गर्दा यस जिन देखिएको थिएन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जिन सिक्वेन्सिङ गर्दा भने आइतबार ओमिक्रोन पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुवैजना नेपाल आएदेखि नै सरकारको निगरानीमा थिए। उनीहरूमा कुनै कडा लक्षण भने देखिएको छैन। उनीहरूको सम्पर्कमा आएका 66 जना सबैको पीसीआर नेगेटिभ देखिएको छ। नयाँ भेरिएन्ट देखिएपछि हुन सक्ने थप जोखिमलाई मध्यनजर गर्दै निगरानी तथा अस्पताल व्यवस्थापनका लागि तयारी थालिसकेको समेत मन्त्रालयले जनाएको छ। हामीले अब पहिलाको जस्तो दोस्रो लहरको जस्तो गाह्रो अवस्था नआओस् भन्नेतर्फै सरकारको ध्यान बढी केन्द्रित छ। हामीले निगरानीहरूलाई अलि बलियो बनाउने गरी, निगरानी चुस्त दुरुस्त बनाउने गरी कामहरू अगाडि बढाएका छौँ। त्यही निगरानी चुस्त दुरुस्त बनाएको परिणामस्वरूप अहिले हामीले चाँडै समयमै सङ्क्रमण पत्ता लगाउन सकेका हौँ। र सरकारले अब जनस्वास्थ्यका मापदण्डहरू अलि पालना गर्ने कुराहरूमा पब्लिकहरूबाट, सर्वसाधारणबाट त्यो अपेक्षा अलि बढी गरिन्छ र अरू सरकारवाला निकायहरूले पनि धेरै मानिसहरू जम्मा हुने, भिडभाड हुने कामहरू चाहिँ कम गराउनु हुन अनुरोध पनि गर्छौँ। अस्पतालका पूर्वाधारहरू अयावत कुराहरूमा त हामीले दोस्रो लहरमा गरेका धेरै कामहरूलाई अब त्यसलाई कार्यान्वयनमा कसरी लिएर आउने, के भइरहेछ भन्ने कुराहरूलाई निर्देशनात्मक रूपमा अलि व्यवस्थित गर्ने कामहरू गर्ने कुराहरू। नयाँ भेरिएन्ट फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारले हवाई उडानबाट आउनेहरू मध्ये पूर्ण मात्रा खोप लगाएका तथा पीसीआर नेगेटिभ देखिएकाहरूलाई होम क्वारेन्टिनमा जान पाउने व्यवस्था गरेको छ। खोप नलगाएकाहरू भने होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। स्थल मार्ग हुँदै आउने को हकमा नाकाहरूमा एन्टिजेनको व्यवस्था गरेको र पोजिटिभ आएमा पीसीआर गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्टको बारेमा विभिन्न भ्रम फैलिएकाले स्वास्थ्य मन्त्रालयको धारणालाई मात्र आधिकारिक मान्न सरकारले आग्रह समेत गरेको छ। कोरोनाको पहिलो लहर देखिँदा करिब 2 वर्ष अघि बिमा गरेका कैयौं व्यक्तिले अहिलेसम्म रकम पाएका छैनन्। संक्रमण देखिएका बिमितलाई समयमै रकम भुक्तानी नगरेपछि अहिले बिमा क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। त्यति मात्रै होइन, बिमा कम्पनीहरूले बेहोर्न नसक्ने बाहेकको रकमको जिम्मा लिएको अर्थ मन्त्रालयले समेत 1.5 वर्ष बित्न लाग्दा पनि पैसा दिन आलटाल गरेको छ। कोभिड महामारीको पहिलो चरणमा नै कोरोनाका बिरामीलाई बिमा गरे बापत 1 लाख रुपियाँ दिने घोषणा बिमा कम्पनी आफैले गरेका हुन्। कोरोनाले यति भयानक रूप लिएला भनेर नसोचेका बिमा कम्पनीले महामारी फैलिएपछि भने अत्तालिएर यो योजना नै बन्द गर्न खोजे। तर सरकारले योजना बन्द नगर्न आग्रह मात्रै गरेन, बिमा कम्पनीले बेहोर्न नसक्ने रकम आफैले तिरिदिने वचन दियो।
कोरोना बिमा मापदण्ड 2077मा 3.5 अर्ब रुपियाँभन्दा माथिको रकम सरकारले बेहोर्ने प्रष्ट व्यवस्था छ। 2077कै साउन 16 गते अर्थ मन्त्रालयले 3.5 अर्ब रुपियाँभन्दा माथि बेहोर्ने सचिव स्तरीय निर्णय भएको थियो। तर कोरोना बिमा बापत सरकारले बेहोर्नु पर्ने रकम 11 अर्ब 82 करोड पुगेको छ। यो रकम कहिले भुक्तान हुन्छ अर्थ मन्त्रालयसँग स्पष्ट जवाफ नै छैन। हामीले मोडालिटी यसको लागि खोजिरहेको अवस्था हो। रकमको फन्डिङको मेकानिजम त हामी डेभलप गर्नमा यसमा केही समस्या भएन। दिने मोडालिटी कुराहरू होइन। पहिलो कुरा चाहिँ हिजो यो पोलिसी निर्माण गर्दाखेरि बिमा समितिको पनि एउटा चाहिँ राम्रै भूमिका रहेको अवस्था। बिमा समितिले नै यसलाई चाहिँ पोलिसी फर्मुलेसनमा पनि योगदान दिएको अवस्थामा उहाँहरूले त्यो बेलामा चाहिँ के एजम्सन गरेर चाहिँ यो बनाउनु भएको छ। त्यो हिसाबले उहाँहरूले नै यसमा चाहिँ इनिसिएसन लिएर हामीसँग बसेर हामी उहाँहरूसँग चाहिँ क्लोज चाहिँ कोअर्डिनेसनमा बसेर चाहिँ यसको मोडालिटी फिक्स गर्न चाहन्छ। बिमा समितिका अनुसार 1,61,549 जनाले कोरोना बिमा दावी गरेका छन्। यो दावी अनुसार बिमा कम्पनीले भुक्तान गर्नुपर्ने रकम 15 अर्ब 32 करोड रुपियाँ हुन आउँछ। बिमा कम्पनीहरूले 1 अर्ब 28 करोड र कोरोना बिमाको लागि स्थापना गरेको कोष अर्थात् पुलबाट 3 अर्ब 50 करोड भुक्तान भएको छ। जबकि कोरोना बिमा बापत सङ्कलन भएको रकम भने 1 अर्ब रुपियाँ मात्र हो। जुन प्रस्तुत गरेका थियौँ अर्थ मन्त्रालयबाट जुन स्वीकृत भएर आएको थियो त्यसमध्येबाट चाहिँ बिमा शुल्कबाट उठेको पैसा 1 अर्ब चान्सुन थियो। त्यो 1 अर्ब चाहिँ बिमा कम्पनीले बाटै हामीले बिमा शुल्कबाटै कोरोना बिमाको बिमा शुल्कबाटै भुक्तानी गरिसकेका छौँ। त्यस दोस्रो बिमा समितिको 1 अर्ब थियो। त्यो बिमा समितिको 1 अर्ब पनि भुक्तानी भइसकेको छ। अनि नेपालडीबाट पनि 1 अर्बको दायित्व थियो, त्यो पनि भुक्तानी गरिसकेको छ। करिब मेरो हिसाबमा 3 अर्ब 50 करोड रुपियाँ चाहिँ कोरोना बिमाको दावी भुक्तानी भइसकेको छ। र त्यो बाहेकै हाम्रा बिमा कम्पनीहरूले 1 अर्ब 53 करोड रुपियाँ नाम चाहिँ भुक्तानी गरिसकेका छन्। नेपालमा कोभिडको पहिलो र दोस्रो लहर पनि सकिएर सोमबारदेखि त नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि भइसकेको छ। तर 2076 सालमै कोभिड बिमा गरेका व्यक्तिहरूले अहिले पनि पैसाका लागि धाइरहनु परेको छ। रकम भुक्तानीमा सरकारी ढिलाइले बिमा क्षेत्रमा उब्जाएको विश्वासको सङ्कटको क्षति कसले बेहोर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेरका साथ महाप्रसाद खतिवडा र सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश विश्वविद्यालयलाई दिगो र स्तरीय बनाउन के गर्नु पर्ला? ए, सङ्घीय सरकारबाट सहयोग, बी, अनुदान आयोगमा समेट्ने र सी, प्रभावकारी नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सङ्घीय सरकारबाट सहयोगमा 19%, बी, अनुदान आयोगमा समेट्नेमा 12% र सी, प्रभावकारी नियमनमा 69% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना बिमा बापतको रकम भुक्तानी गर्न सरकारले किन आनाकानी गरेको होला? ए, बजेट अभाव, बी, कर्मचारीको आलटाल र सी, प्रक्रिया पुर्याउने गाह्रो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेसले यही मङ्सिर 24 गतेदेखि हुने पार्टीको 14औं महाधिवेशन व्यवस्थापनको अधिकांश काम पुरा भएको जनाएको छ। महाधिवेशनको मूल व्यवस्थापन समितिका संयोजक तथा पार्टी सभापति शेरबहादुर देउवाले आज पार्टी मुख्यालय सानेपामा पुगेर महाधिवेशनको लागि गठित 9वटै समितिले गरेको तयारीबारे जानकारी लिएका छन्। काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले भने पदाधिकारी चुनावको लागि विद्युतीय मतदान प्रक्रिया अपनाउन सुझाव दिएको छ। समितिले 29वटा मतपत्रमा मतदान गर्न एकजनालाई 2.5 घण्टाभन्दा बढी लाग्ने भएकाले विद्युतीय मतदान उपयुक्त हुने बताएको हो। बैठकमा आवास समितिले व्यवस्थापन गर्दै गरेको विषय, स्वास्थ्य समितिले गरिरहेको तयारी, विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रचार समितिले विभिन्न 13वटा प्रचार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू, यी समग्र विवरणहरू आजको बैठकमा प्रस्तुत भए। निर्वाचन समितिले सभापति देउवालाई महाधिवेशनको चुनावी तयारीबारे जानकारी गराएको थियो। सभापति देउवाले पार्टी कार्यालयमा महाधिवेशनको तयारीबारे जानकारी लिइरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने उनकै निवासमा समूहगत भेला बोलाएर छलफल गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शक्ति प्रदर्शनसहित महाधिवेशन गरेको 2 साता नपुग्दै सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले पनि महाधिवेशनको तयारी तीव्र पारेको छ। मङ्सिर 24 देखि 27 गतेसम्म हुने 14औं महाधिवेशनमा काङ्ग्रेसले प्रतिनिधिको व्यवस्थापनदेखि आवाजसम्मको तयारी कसरी गर्दैछ त? नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन र बन्द सत्र यही भिरकुटी मण्डपमा आउँदो 24 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि कांग्रेसले व्यवस्थापनको तयारी गरिरहेको छ। यो महाधिवेशनबाट कांग्रेसले आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्दैछ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 4500 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिका लागि कांग्रेसले ठमेलमा 2000 र बागबजारमा 1500 वटा होटलका कोठा व्यवस्था गरेको छ। गौशाला र सुन्धारा क्षेत्रका होटल र गेस्ट हाउसमा पनि केहीलाई बसोबासको व्यवस्था मिलाइएको छ। कांग्रेसले महाधिवेशन प्रतिनिधि सहित 8000 भन्दा बढी सहभागीलाई ब्रेकफास्टदेखि बेलुकाको खानासम्मको व्यवस्था उद्घाटन स्थल भिरकुटी मण्डपमै गरेको छ। हामीले दिनको बिहान ब्रेकफास्ट, लन्च, त्यसपछि स्न्याक्स र बेलुका चाहिँ डिनरको व्यवस्था हामीले गरेका छौँ। त्यस्तै हामीले लगभग 4500 मानिसलाई चाहिँ नि सुताउने व्यवस्था गर्नुपर्नेछ। त्यसको लागि 2000 वटा बेड जति हामीले ठमेल एरियाको होटलहरूमा हामी राख्छौँ र 1500 जति बेड, लगभग 1500 जति बेड हामीले गौशाला एरियाको होटलहरूमा राख्छौँ र 500-700 जति बेड चाहिँ नि हामीले यो सुन्धारा एरियामा राख्छौँ र केही चाहिँ नि यो बागबजार एरियामा पनि हामी राख्छौँ। यसको लगभग 90% काम चाहिँ नि हाम्रो समाप्त भइसकेको छ। प्रतिनिधिको खाना र बसोबासका लागि मात्र 4 करोड रुपैयाँ छुट्याइएको छ। मंगलबारदेखि मञ्च व्यवस्थापनको काम थाल्ने कांग्रेसले उद्घाटन सत्रमा केही विदेशी पाहुना र राजनीतिक दलका नेताहरूलाई वक्ताको रूपमा बोलाएको छ। कांग्रेसले कोरोना महामारीको प्रभाव यथावत रहेको भन्दै शक्ति प्रदर्शन नगर्ने भएको छ। महाधिवेशन स्थल भिरकुटी मण्डपको सभाहल, राष्ट्रिय सभागृह र पुलिस क्लबलाई मतदान स्थलका रूपमा प्रयोग गर्ने तयारी छ। स्वास्थ्य समितिले गरिरहेको तयारी, विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रचार समितिले विभिन्न 13 वटा प्रचार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू। मङ्सिर 24 देखि 3 दिनमा महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने कार्यतालिका बनाए पनि केही दिन थप समय लाग्ने र खर्च समेत बढ्ने अनुमान कांग्रेसको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। उता प्रतिनिधि छनौट विवादका कारण कांग्रेसको प्रदेश 2 अधिवेशन स्थगित भएको छ। जनकपुरमा आज पत्रकार सम्मेलन गरेर कांग्रेसले अधिवेशन अनिश्चितकालको लागि स्थगित गरेको जानकारी दिएको छ। उपसभापति विमलेन्द्र निधि, कोषाध्यक्ष सीता यादव सहित अधिवेशनको लागि प्रदेश 2 को संयोजक तोकिएका केन्द्रीय सदस्य रमेश रिजालको उपस्थितिमा भएको पत्रकार सम्मेलनमा अधिवेशन स्थगित भएको जानकारी दिइएको छ। संयोजक रिजालले महाधिवेशनपछि मात्रै प्रदेश अधिवेशन हुने जानकारी दिए। सर्लाही र महोत्तरीमा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पनि हुन सकेको छैन। यस्तै रौतहटको निर्वाचन क्षेत्र नम्बर 4 मा विवाद छ। सरकार र संसदको लापरवाहीका कारण लगातार 3 आर्थिक वर्ष कर्मचारी भर्ना प्रभावित भएको छ। यथाशीघ्र समाधानका लागि भन्दै सरकारले संसदमा अन्तिम चरणमा पुगेको कर्मचारी समायोजन सम्बन्धी विधेयक फिर्ता लिएको छ। तर अहिलेसम्म थप पहल नहुँदा झण्डै 1,50,000 परीक्षार्थी प्रभावित भएका छन्। कर्मचारी भर्ना सम्बन्धी विवादले चालु आर्थिक वर्षको कर्मचारी भर्ना समेत प्रभावित हुने भएको छ। भदौ 5 गते नै पहिलो चरणको परीक्षा उत्तीर्ण भएका अप्राविधिक अधिकृत स्तरका 9,808 जना परीक्षार्थीले अहिलेसम्म दोस्रो चरणको परीक्षा नै दिन पाएका छैनन्। आर्थिक वर्ष 2076-77 मै सबै चरणको लिखित परीक्षा सकेका 550 भन्दा बढी परीक्षार्थीको अहिलेसम्म अन्तिम नतिजा नै आएको छैन। अर्कोतिर पदस्थापना हुने क्रममा रोकिएकाहरू निरन्तर आन्दोलनमा छन्। नायब सुब्बा स्तर तहमा लिखित परीक्षा पास गरेकाहरू अन्तर्वार्ताबाट रोकिँदा खरिदार स्तरको लिखित परीक्षा हुन बाँकी छ। कर्मचारी समायोजन ऐन 2075 जारी भएपछि केन्द्रमा पद खाली हुँदाहुँदै प्रदेश र स्थानीय तहमा पठाइएको जिकिरसहित समायोजन भएका कर्मचारी अदालत पुगेपछि सर्वोच्चले विभिन्न तहका परीक्षा रोक्न 30 वटा अन्तरिम आदेश दिइसकेको छ।
कर्मचारी सम्बन्धी मुद्दाको छिनोफानो पूर्ण इजलासबाट गर्ने भनिएकोमा त्यो पनि न्यायालय विवादले रोकिँदा चालु आर्थिक वर्षमा पनि भर्ना प्रक्रिया अवरुद्ध हुने देखिएको छ। लगातार 3 आर्थिक वर्ष प्रक्रिया अवरुद्ध भएपछि सरकारी सेवामा जान चाहेका झण्डै 1,50,000 परीक्षार्थी मारमा परेका छन्। सम्मानित सर्वोच्च अदालतको आदेश आइसकेपछि त्यो अदालतको आदेशभन्दा फरक काम गर्न हामीले नमिल्ने भएको भएर चाहिँ हामीले कतिपय हाम्रा नतिजा प्रकाशनका कुराहरू, कतिपय सिफारिस गर्ने कुराहरू चाहिँ अन्तिम चरणमा आएर रोकिया अवस्था पनि छ। किन भन्दा अदालतले जुन यो पदको चाहिँ परीक्षाको चाहिँ काम कहाँ पुगेको छ त्यही अवस्थामा रोक भनेपछि हामी त्यही नै स्टप गर्नुपर्ने हुन्छ। कर्मचारीको अभाव हुँदा समेत भर्ना प्रक्रिया अघि नबढ्नुमा सरकार र संसद जिम्मेवार छन्। 2.5 वर्ष संसदीय समितिमा छलफलपछि बहुमतले पारित विधेयकलाई अनुमोदन गर्न सभामुखले संसद बैठकमा पेश गरेनन्। विवाद रहेको देखाएर विधेयक नै फिर्ता गरेको सरकारले पनि कर्मचारी सम्बन्धी समस्या समाधानमा चासै दिएको छैन। अदालतबाट मुद्दा छिनोफानोमा ढिलाइ र सरकारले ऐन नबनाउँदाको प्रत्यक्ष असर समग्र सार्वजनिक प्रशासनमा परेको छ। राज्य सञ्चालन अवरुद्ध भइरहेको छ। तिनै तहको सरकार का चाहिँ पदपूर्तिहरू रोकिएको अवस्था छ। त्यो किन रोकियो त भन्दा निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आएन, जसको फ्रेमभित्र, जसको गाइडेन्सभित्र रहेर, त्यसले दिएको चाहिँ सीमाभित्र रहेर उनीहरूको आफ्ना सेवा शर्त सम्बन्धी कानुन बनाउनु पर्ने हुन्थ्यो। सङ्घमा ऐन नबन्दा प्रदेश र स्थानीय सरकारले पनि कर्मचारी सम्बन्धी कानुन बनाउन सकेका छैनन्। प्रदेश 2 र केही स्थानीय तहले आफ्नो अधिकार भन्दै बनाएका कानुनहरूको समेत वैधतामाथि प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको दोहोरो सहमति र निवेदनका आधारमा कर्मचारीको सरुवा गर्ने भएको छ। मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले सरुवालाई व्यवस्थित बनाउन मन्त्रालयको स्वीकृत मापदण्ड पूरा भएकालाई दोहोरो सहमतिमा अन्तर्स्थानीय तहमा खटाउन लागेको जानकारी दिए। लोकसेवा आयोगले पनि लामो समयदेखि अन्तर्स्थानीय तहमा कर्मचारी खटाउन आग्रह गर्दै आएको थियो। हामी रुल अफ लमै चल्नुपर्छ र संवैधानिक सर्वोच्चता र कानुनी राजमै चल्नुपर्छ। अब पहिलाको मन्त्रीले गरेको हो जेसुकै होस् भनेर छोड्न हुँदैन। त्यसकारण मैले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको हो र त्यो कहिलेसम्ममा हुन्छ भन्ने कुरा त अब आज भोलिमा त सबै चाहिँ अनलाइन मार्फत सबैको चाहिँ त्यो जुन कुराहरू छ त्यो सबै आउँछ। मन्त्रालयले स्थानीय तहहरूको दोहोरो सहमतिका आधारमा मन्त्रालयबाट कामकाजमा खटाइएका कर्मचारीलाई हाजिर गराउने र रमाना दिने जस्ता प्रशासनिक प्रक्रियालाई सहज बनाइदिन समेत सुझाव दिएको छ। सङ्घीय निजामती सेवा ऐन कहिले बन्ने हो टुङ्गो छैन। ऐनलाई प्रभावकारी बनाउने बारे सरकारी ध्यान गएको पनि देखिँदैन। सरकार फिरियो कि आफू निकटका कर्मचारीलाई आकर्षक मानिने स्थानमा ल्याउन हानथाप गर्दछन्। दलीय निकटता र प्रभावमा कर्मचारी सरुवा हुँदा प्रशासन क्षेत्रको गरिमा घटेको त छ नै, प्रशासनिक व्यथिति झन बढ्न थालेको छ। बालकृष्ण खाँड गृहमन्त्री हुनासाथ उनको गृह जिल्ला रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङको सरुवा भयो। सट्टामा ऋषिराम तिवारीलाई प्रमुख जिल्ला अधिकारी बनाइयो। इलाका प्रहरी कार्यालय बुटबलका प्रहरी नायब उपरीक्षक मदन कुवर अघिल्लो दिन राम्रो काम गरेको भन्दै प्रहरी संगठनबाट पुरस्कृत भए। तिनै कुवर गृह मन्त्रालयको ठाडो आदेशमा अर्को दिन सरुवा भए। नयाँ सरकार आएपछि कुनै मापदण्ड बिना नै सरुवाको क्रम सबै तहका कर्मचारीमा लागू गरियो। सत्तासीन दल नेता तथा प्रधानमन्त्री र मन्त्री निकटका व्यक्तिलाई पहुँचकै आधारमा आकर्षक स्थानमा पठाउने हरेक सरकारको परम्परासँग वर्तमान सरकार पनि अछुतो रहन सकेको छैन। कहीँ घटना दुर्घटनाका कारणले पनि हुन्छ र कहिलेकाहीँ कर्मचारीको के भन्दाखेरि अलिकति ढिलासुस्ती पनि हुन्छ होइन, सर्भिस डेलिभरी पनि हुँदैन, जनस्तरबाट पनि विरोध हुन्छ। अनि मिडियाले पनि चाहिँ यो लिडरसिप चाहिँ परिवर्तन गर्नु पर्यो, चलेन, कार्यालय चलेन या जिल्ला चलेन भन्ने खालका समाचार पनि सम्प्रेषण भइरहेको हुन्छ। यो सबै कुरालाई मिलाएरै चाहिँ सरुवा हुने हो। स्थायी सरकारका रूपमा रहेको कर्मचारी प्रशासनमा
सरकार परिवर्तन हुनासाथ फेरबदल हुनु कहिल्यै निको नहुने रोग जस्तै भइसकेको छ। कर्मचारीहरू पनि सरकार फेरिनासाथ मन्त्रालयहरूमा सरुवा माग्न जानु अर्को विडम्बना छ। सहजताका लागि भन्दै आफू निकटकालाई आकर्षक स्थानमा लैजान हुने राजनीतिक नेतृत्वको लबिङ सबै प्रदेशको समस्या बनेको छ। ठ्याक्कै यो बेला कस्तो पर्यो भने कर्मचारीहरू सरुवा हुने बेला पनि पर्यो, त्यसले पनि अलिकति त्यो खालको देखिएको छ। अर्कोतिर मन्त्रालयहरू हाम्रो अलिकति केही विकास योभन्दा केही मन्त्रालयहरू बढेको स्थितिमा केही सचिवहरू प्रमोसन भएर जानुभयो। सरकारी हस्तक्षेपले प्रशासन क्षेत्र कमजोर भइरहँदा कर्मचारीहरूमा पनि कार्य सम्पादन भन्दा दलीय झोला बोक्ने प्रवृत्ति बढेको छ। नेताहरूको आकर्षण र निकटताका आधारमा कर्मचारी सरुवालाई उच्च प्राथमिकता दिने प्रवृत्तिले सरकारको प्रभावकारितामाथि नै असर पर्नेछ। यो प्रवृत्तिले हामी कर्मचारी बीच निराशा छाउँछ। हामी बीच अस्वस्थ प्रतिस्पर्धा अनि राजनीतिक दलको चाकडी गर्नुपर्ने, तिनका कुरा मान्न पर्ने बाध्यता सिर्जना गर्छ। यसले सकारात्मक सन्देश दिँदैन। कर्मचारी भर्नाको प्रारम्भिक चरणमा लोकसेवा आयोगले लिने परीक्षा जस्तै कर्मचारी सरुवामा विशेष विधिको प्रयोग उपयुक्त हुन्छ, जसले कर्मचारी आफैलाई कार्य सम्पादनका आधारमा योग्य बनाउन टेवा पुग्नेछ। निजामती प्रशासनमा राजनैतिक हस्तक्षेप हट्नेछ भने सरकार फेरिनासाथ कर्मचारी सरुवा हुने प्रवृत्ति रोकिनेछ। यसले कर्मचारीको मनोवृत्ति, कामको लय र गति समेत चुस्त बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकार फेरिएपछि कर्मचारी फेर्ने प्रवृत्तिलाई के भन्ने? जनताको आवाज। देशमा जति कर्मचारीहरू छन् उनी कुनै न कुनै दलसँग लबिङ भएका कर्मचारीहरू छन्। त्यही कर्मचारी भएको कारणले गर्दाखेरि नेपालमा कर्मचारी फेरिने हो। उनीहरूले कर्मचारीलाई चलाउनको लागि पनि परिवर्तन गर्छन्। ठिक होइन। यसले गर्दाखेरि खास गरी नागरिकहरूको काममा चाहिँ प्रत्यक्ष प्रभाव पर्छ। यो चाहिँ अलिक राजनीतिक दलहरूको चाहिँ हालिमहाली परिवर्तन गरेर सरुवा गरेर व्यथिति ल्याउनु जस्तो लाग्छ। लेफ्टको सरकार हो भने लेफ्टतिरका चाहिँ झुकाव भएकालाई आफ्नो मन्त्रालयमा सचिव अथवा आफ्नो नजिकका विभागीय प्रमुखदेखि मातहतमा राख्ने। यो कर्मचारी फेरि बापत पनि जनताहरूमा एकदमै असर परेको हुन्छ। त्यो हिसाबले बढी सरुवा बरु आफ्नो सिक्वेन्स मिलाउनको लागि सबै कार्यालयको चाहिँ विचार सबै किसिमको आउँछ। सरुवा गर्ने चाहिँ आस्थाको आधारमा काखी चाप्ने परम्परा रहेको छ नेपालमा, यो चाहिँ गलत हो। त्यो ज्ञानलाई चाहिँ कार्यान्वयन गर्न नपाउँदै सरुवा गरियो भने त्यहाँको नागरिकहरूले दुःख पाएको मैले महसुस गरेको छु। एकदमै प्रत्यक्ष रूपमा सेवाग्राहीको लागि चाहिँ एकदमै असर पर्न जान्छ। सही मान्छेलाई सही ठाउँमा राख्नु पर्यो। चेन्ज भइरह्यो भने राम्रो हुँदैन। कर्मचारी पनि सरुवा हुने, राजनीतिक परिवर्तन भइरहने हो भने त अस्थिरता त्यति देश त जान्छ नि त। यो नहुनुपर्ने कुरो हो, एकदमै गलत छ, यो प्रवृत्ति हो। विभिन्न पार्टीमा कर्मचारीहरू आबद्ध भएका हुन्छन्। कर्मचारी भित्र पनि एउटा के हुन्छ भने उनीहरूले चाहिँ आफ्नो किसिमको फेभर राजनीतिक फेभर बनाएको भएको हुनाले यसले अलिकति समस्या त पारेको छ। सेवाग्राहीहरूलाई धेरै समस्या परेको छ। संहिताको कार्यान्वयनमा देखिएको सबैभन्दा ठुलो चुनौती बनेको छ। यसलाई तुरुन्तै चाहिँ हटाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूले करार शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाका नाममा स्वतः स्थायी गर्ने निर्णय बदल गर्न माग गरेका छन्। त्रिविका 5 जना पूर्व उपकुलपतिहरूले आज संयुक्त विज्ञप्ति जारी गरी स्वतः करारलाई स्थायी गर्नु आत्मघाती हुने ठहर गरेका छन्। पूर्व उपकुलपतिहरू केदार भक्तमाथेमा, नवीन प्रकाश जङ शाह, महेश कुमार उपाध्याय, कमल कृष्ण जोशी र हीरा बहादुर महर्जनद्वारा जारी विज्ञप्तिमा त्रिवी सभाको बैठकबाटै यस्तो निर्णय हुनु अत्यन्तै दुर्भाग्यपूर्ण भएको ठहर गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशनमा त्रिवी सभा बैठकले 10 वर्षदेखि कार्यरत 430 जना करारलाई स्थायी गर्ने निर्णय गरेको थियो। शिक्षा सचिव रामप्रसाद थपलियाले भने उक्त निर्णयप्रति असहमति जनाएका थिए। आन्तरिक प्रतिस्पर्धाका नाममा स्थायी गर्ने भनिएकाहरू यस अघिका परीक्षामा पटक पटक फेल भएका थिए। अर्थ र विकास। नेपाल वायु सेवा निगमले खतराजन्य वस्तुको आयात निर्यातको अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमलाई 9 प्रकारका खतराजन्य वस्तुको आयात तथा निर्यात गर्न सक्ने प्रमाणपत्र दिएको हो। अस्पतालमा चाहिने उपकरण, ब्याट्री तथा विद्युतीय उपकरण, धारिला वस्तुको आयात अब नेपाल एयरलाइन्सबाटै गर्न सकिनेछ। यो लिक्विड नाइट्रोजनले कभरेज गरेका औषधिजन्य भ्याक्सिनहरू हुन सके होइन, धारिलो पदार्थहरू हुन सके, त्यस्ता विभिन्न किसिमका 9 किसिमको क्याटेगोरी हुन्छ त्यो होइन। ती सामानहरूको लागि नेपाल एयरलाइन्सले अब उपरान्त
विश्वका विभिन्न मुलुकबाट बोक्न पाउने र यहाँबाट लान पाउने यो किसिमको अनुमति पाएको हो। खतराजन्य वस्तुको आयात निर्यात गर्न दिने सुविधाले धराशायी बन्दै गएको निगमलाई राहत पुग्ने पर्यटन मन्त्री प्रेम बहादुर आलेले बताए। सामान्य कार्गोको तुलनामा खतराजन्य वस्तुको कार्गो ढुवानी 3 गुणासम्म बढी हुने गर्दछ। कान्तिपुर मिडिया ग्रुप र एपेक्स कलेज बीच सहकार्य गर्ने सम्झौता भएको छ। आज भएको सम्झौतामा कान्तिपुर मिडिया ग्रुपका जीएम महेश स्वार र एपेक्स कलेजका प्रमुख एलपी भानु शर्माले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार एपेक्स कलेजमा अध्ययनरत विद्यार्थीलाई कान्तिपुर मिडिया ग्रुपले इन्टर्नसिपका लागि अवसर प्रदान गर्नेछ। यी दुई संस्थाको सहकार्यमा अनुसन्धानका काम अघि बढ्ने र ज्ञान आदान प्रदान गर्ने सहमति समेत भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा जारी विज्ञप्तिमा एपेक्स कलेजका विद्यार्थीले केएमजीमा रोजगारीको अवसर समेत प्राप्त गर्नेछन् भने केएमजीले अनुसन्धानका क्रममा अभिलेख उपलब्ध गराउनेछ। कान्तिपुर मिडिया ग्रुपले एपेक्स कलेजमा गेस्ट लेक्चर समेत पठाउनेछ। नेपालमा कफी कल्चर बढ्दै गएको छ। मुख्य सहरी क्षेत्रमा त दैनिक औसत एउटा कफी सब पसल खुल्न थालेको व्यवसायीहरू बताउँछन्। कफी कल्चर बढ्दै जाँदा आन्तरिक उत्पादनले समेत ठेक्न भने सकेको छैन। पछिल्ला 5 वर्ष यता सहरी क्षेत्रमा साना होटेल तथा रेस्टुरेन्ट जस्तै नव उद्यमीहरूबाट कफी सप खुल्ने क्रम निकै बढ्यो। सहरका चोकमा कफी पसल देखिन थालेका छन्। कफी बनाउन र सप खोल्न सरकारी निकायदेखि निजी क्षेत्रबाट समेत सहज परामर्श पाइने गरेको छ। बारिस्ता अर्थात् कफी बनाउने तालिम लिएर स्वरोजगार हुने पनि प्रशस्तै छन्। नेपाली भूमिमा उब्जेको कफीलाई रोस्टिङ गरेर नेपालमा कफी कल्चरको एउटा र विदेशीहरूलाई पनि आकर्षित गरेको एउटा मैले अहिलेसम्म पाएको छु। कफी खाने मान्छेहरू धेरै एग्रेसिभ छ र कफी कल्चर धेरै राम्रो छ। छिमेकी राष्ट्र भारतमा पनि यत्रो कफीको कल्चर छैन। नेपाली कफी त भनौँ न तपाईँ अरू कफीको दाजुमा धेरै नै तपाईँको त्यो टेस्ट नेपाली कफीको टेस्ट चाहिँ अरू विदेशी कफीहरूसँग तपाईँको त्यसै कम्पेयर गर्न सकिँदैन। न्यूनतम 5 लाखदेखि 2 करोड रुपियाँसम्मका आउटलेट सहरमा देखिने गरेका छन्। यसमा वैदेशिक रोजगारीबाट फर्किएकादेखि स्वदेशमै सिप सिकेकाहरू संलग्न छन्। मान्छे यसो सानो ग्यादरिङ गर्नु पर्यो भने कफी सपमा हैन त्यो हिसाबले चाहिँ अहिले चाहिँ कफीको ग्रेड चाहिँ राम्रो छ भन्नुपर्छ। यो हिसाबले चाहिँ पहिलाको लेखी चाहिँ एकदमै राम्रो छ। सरकारी तथ्याङ्क अनुसार अहिले नेपाली बजारमा करिब 300 मेट्रिक टन कफी खपत हुने गरेको छ। गत वर्ष पौने 12 करोडको कफी आयात भयो। स्वदेशमा उत्पादन हुने कफी घरेलु बजारसँगै अमेरिकाको स्टारबक्सदेखि जापानिज एयरलाइन्ससम्म खपत भइरहेको छ। उत्पादनमै कम हुँदा मागलाई धान्न सकिएको छैन। नर्मल आय स्रोत भएका मान्छेले खान नसक्ने अवस्था पनि यति महँगोसम्म बिकेको अवस्था छ। यसले के देखिन्छ भने हाम्रो कफीमा उत्पादनमा कमी र निर्यातित कफीमा बढावा र कफी कल्चर कफीमा कन्ज्युमरको डिमान्ड बढिरहेको हुँदा यसको ग्याप मेन्टेन गर्न अत्यन्तै जरुरी छ। 43 भन्दा बढी जिल्लामा कफी खेती हुने गरेको छ। उत्पादन बढाउन सकेमा विश्वमा ख्याति कमाएको अरबिका कफीको बजार हिस्सा स्वदेश र विदेशमा समेत अझ बढ्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र गोविन्द खत्रीका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले भारत, अमेरिका र बेलायतका लागि प्रस्ताव गरेका 3 राजदूतहरूको नाम संसदीय सुनवाई समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ। 1.5 महिनापछि आज भएको सुनवाईमा सांसदहरूले द्विपक्षीय हित र सरकारका विषयमा चासो राखेका थिए भने प्रस्तावित राजदूतहरूले आफ्नो योजना सुनाएका थिए। संसदीय सुनवाई समितिले गणपूरक संख्या नपुगेका कारण यसअघि 2 पटकसम्म बैठक स्थगित गरेको थियो। सोमबार भने गणपूरक संख्या पुगेपछि प्रस्तावित राजदूतहरू भारतमा शङ्कर शर्मा, बेलायतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि श्रीधर खत्रीको सुनवाई दिनभर जसो चल्यो। बैठकको सुरुमै ललितपुरका उज्जवल कृष्ण श्रेष्ठले संवैधानिक मर्म अनुसार राजदूत प्रस्ताव नगरिएको भन्दै खारेजीको मागसहित दिएको जुरीमाथि छलफल भयो। समावेशिता भएन, महिलाको नाम आएन र नेवार जातको चाहिँ नाम नआएको हुनाले प्रस्तावमा त्यस चाहिँ एकले फिर्ता लिएर पुनः चाहिँ नाम चाहिँ पुनः सिफारिसको लागि माग गरेको छु। श्रेष्ठको उजुरीको आधारलाई टेक्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद सुमन राज प्याकुरेलले पनि राजदूत प्रस्ताव समावेशी नभएकाले स्थगनको माग गरे। तर समिति सभापति लक्ष्मणलाल कर्णलाई जसरी पनि आफ्ना तर्फबाट सुनवाई प्रक्रिया टुङ्ग्याउनु थियो।
त्यसैले उनले समावेशिताबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउने निर्णय गर्दै प्याकुरेललाई थामथुम पारेपछि प्रक्रिया अघि बढ्यो। त्यसपछि सत्तापक्षका मात्र होइन, एमाले सांसदले पनि द्विपक्षीय सम्बन्ध र बढ्दो चुनौतीको सामना गर्न प्रस्तावित राजदूतहरूलाई सुझाव दिए। संयुक्त यो जुन पार्लियामेन्ट्री हियरिङ कमिटी छ, यो दुईटा कमिटीसँगको निरन्तर सम्पर्कमा र सेयरिङमा बस्ने गरी काम अगाडि बढाउन सक्यो भने मात्रै कन्ट्रीले खोजेको हैन चिज चाहिँ आउँछ। सिमानाका कतिपय समस्या समाधान गर्नुपर्ने होला। बेला मौका हामीसँग ट्रेड र अरू कुराहरू का समस्याहरू आइपर्ने गर्दछन्। सांसदहरूका जिज्ञासाको सन्तुलित जवाफ दिएपछि प्रस्तावित राजदूतहरूले कान्तिपुर समाचारसँग आफ्ना प्रतिबद्धता यसरी राखे। स्पेशली लगानीको कुरा आइराखेको छ, आर्थिक सहयोग त आइराखेकै छन्, त्यसलाई पनि अझ कसरी विस्तार गर्दै लैजाने अथवा लङ टर्ममा अझ हामीलाई ट्रान्सफर्मेटिभ बनाउनु पर्यो। हाम्रो प्राप्त भएको सहयोग नेपालको इकोनोमिक ट्रान्सफर्मेसनमा कसरी अझ बढी कार्यान्वयनमा अझ बढी कसरी त्यसलाई चाहिँ लगाउने। र यो राजदूतले एउटा अनेस्ट कुराहरू गर्छ, ट्रुथ कुराहरू गर्छ र एभिडेन्स बेस्ड कुराहरू गर्छ र हामीले चाहिँ यो कुराहरू सुन्नुपर्छ है भन्ने कमसेकम त्यो एउटा परिवर्तन गर्न सक्यौँ भने पनि अनि त्यसपछि ढोका खुल्छ, बाटो खुल्छ। अहिलेसम्म नेपालमा अमेरिकन प्रेसिडेन्ट आउने भनेको चाहिँ भएकै छैन र भाइस प्रेसिडेन्ट आएको लास्ट हेर्ने हो भने चाहिँ 50 वर्ष अगाडि र सेक्रेटरी अफ स्टेट हेर्ने हो भने चाहिँ झन्डैले 18 वर्ष अगाडि र ऊ चाहिँ सहायक मन्त्रीहरू त आउनु भएको छ, त्यो पनि कन्टिन्यू रेगुलर लेभलमा गर्नुपर्छ। बदलिँदो भू राजनीतिक परिस्थितिमा संसदीय सुनवाईद्वारा अनुमोदित प्रस्तावित राजदूतहरूले आफ्नो भूमिका स्पष्ट र सन्तुलित बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र गोविन्द खत्रीका साथ दिपा दाहाल, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एथलेटिक्स परिवारको आयोजनामा जारी युथ एथलेटिक्स च्याम्पियनसिपको बोइज 3000 मिटरको उपाधि जुम्लाका प्रकाश कठायतले जितेका छन्। यस्तै दोस्रो स्थानमा कपिल वस्तुका अजय पाण्डे रहे। यो विधामा पहिलो भएका प्रकाशले निर्धारित दूरी 9 मिनेट 22.07 सेकेन्डमा पुरा गरे। दोस्रो स्थानमा रहेका अजय पाण्डेले 9 मिनेट 40 सेकेन्डमा पुरा गरे भने तेस्रो स्थानमा रहेका ललितपुरका महजेश सिदालीले 9 मिनेट 41 सेकेन्डमा दूरी पुरा गरे। महिलातर्फको 3000 मिटरको उपाधि जुम्लाकी रोमाया बुढाले जितिन्। उनले निर्धारित दूरी 10 मिनेट 44.5 सेकेन्डमा पुरा गरिन्। दोस्रो स्थानमा जुम्लाकै वन्दना बुढा रहिन्। उनले दूरी 11 मिनेट 21.9 सेकेन्डमा पुरा गरिन्। तेस्रो स्थानमा सुर्खेती विमला कार्की रहिन्। उनले दूरी 11 मिनेट 43 सेकेन्डमा पुरा गरिन्। बङ्गलादेशमा आयोजना हुने साफ अन्डर-19 महिला फुटबल प्रतियोगिता खेल्ने नेपाली टोलीलाई नेपाल फुटबल सङ्घ एन्फाले बिदाई गरेको छ। डिसेम्बर 11 देखि 22 सम्म बङ्गलादेशको ढाकामा हुने प्रतियोगिता खेल्न जाने 23 जनाको टोली भोलि बङ्गलादेश प्रस्थान गर्नेछ। प्रतियोगितामा आयोजक बङ्गलादेशसहित नेपाल, भारत, भुटान र श्रीलङ्का गरी 5 टिमको सहभागिता हुनेछ। नेपालले आफ्नो पहिलो खेल आयोजक बङ्गलादेशसँग डिसेम्बर 11 तारिकमा खेल्नेछ। यस्तै दोस्रो खेल श्रीलङ्कासँग 15 तारिकमा, तेस्रो खेल भुटान विरुद्ध 17 तारिक तथा चौथो खेल डिसेम्बर 19मा भारत विरुद्ध खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 तारिकमा हुनेछ। पर्यटकीय नगरी पोखरा साहसिक खेलका लागि चर्चित छ। साहसिक खेल प्रशिक्षणका लागि देश तथा विदेशबाट प्रशिक्षार्थी पोखरा आउन थालेका छन्। कोभिडले केही समय सुनसान जस्तै देखिएको पोखरा पुनः लयमा फर्किएको हो। काठमाडौँ नक्सालका 28 वर्षीय सुदिज्ञ पन्त 1 महिनादेखि पोखरामा अल्ट्रालाइट पाइलट तालिम लिइरहेका छन्। वकालत पेसा अँगाल्दै आएका सुदिज्ञका लागि अल्टो पाइलट बन्नु सोख हो। सानैदेखिको जहाज उडाउने सोख पुरा गर्नकै लागि उनी अहिले पोखराको एभिया क्लबमा अल्ट्रो पाइलट तालिम लिइरहेका छन्। एकदमै मनपर्ने अनि त्यही भएर नेपालमा एक्सप्लोर गरिरहेको थिएँ मैले कहाँ चाहिँ फ्लाइङ स्कुल छ भनेर। ठ्याक्कै एक्सप्लोर गर्दा चाहिँ एभिया क्लबले चाहिँ फ्लाइङ सिकाउँदो रहेछ। अनि मैले अप्रोच गरेँ अनि त्यहाँबाट दसैँभन्दा अगाडिबाट स्टार्ट गरेको मैले। एभिया क्लब पोखराले 10 वर्ष यता 80 जना पाइलट तयार पारिसकेको छ। तालिम लिनेहरू केही सोखका लागि आउँछन् भने केही व्यावसायिक पाइलट नै बन्छन्। साहसिक खेलका रूपमा 26 वर्ष अघि पोखरा भित्रिएको अल्ट्रालाइटको पाइलट तालिम लिनेहरू नेपाली भन्दा विदेशी बढी छन्। नेपाली 20 जना जति मात्रै सिकेको, धेरै सिकेको छैन।
विदेशी हामीका 80जना 90जना आइसक्यो सिकेर गयो किन दुई किसिमको प्लेन छ एउटा वेट सिफ्ट छ एउटा 3 एक्सिस हैन सबैजना फरक फरक हुन्छ कस्तो भएको अहिले वेट सिफ्ट कन्ट्रोल धेरै नेपाली सिक्यो पोखरामा यसबाहेक प्याराग्लाइडिङ क्यानोनिङ बन्जी जम्प ऱ्याफ्टिङ कायाकिङ जिप फ्लाइङ हट एयर बेलुन जस्ता साहसिक खेलका लागि आवश्यक जनशक्ति तयारी पारिन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर तपाईँको लगभग 4-500 जनाहरूले चाहिँ यसबाट ट्रेनिङ प्राप्त गरिसके र विदेशीको हकमा चाहिँ प्राय एकदमै आकाशमा उठ्न शौखिन भएको मान्छेहरू मात्रै आउनुहुन्छ भने नेपालमा नेपालीहरू चाहिँ प्राय यसमै नै आबद्ध भएर चाहिँ नि अब यसमा चाहिँ कमर्सियल ट्यान्डम पाइलट बन्नको लागि आउँछन् मनोरञ्जनका साथै विश्व खेलकुदको महाकुम्भमा पनि यी खेलकुद समेटिँदा सम्बन्धित निकायले भने चासो दिन सकेको छैन कान्तिपुर समाचारका लागि भूपाल गुरुङ पोखरा कान्तिपुर खेलकुद समाचार अहिले यति नै अब मौसम सम्बन्धी जानकारी कला संस्कृति र साहित्यमा मात्रै होइन सरल जीवनको लागि धेरैका प्रेरणाका पात्र 103 वर्षीय संस्कृतिविद सत्यमोहन जोशीले ललितपुर स्थित आफ्नो निजी निवास लोक साहित्य प्रतिष्ठानलाई दिएका छन्। जाँदा जाँदै जोशीले आफ्नै व्यक्तित्व झल्कने चित्रकला प्रदर्शनीको अवलोकन गर्दाका केही दृश्य छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।